भनेपछि तपाईहरु सबैले कुरा बुझिहाल्नु भयो। उपस्थित सबैले आफ्नो नाम र ठेगाना प्रष्ट लेखेर सही गर्दै जानुस् त। यतरी मैले पनि लेख्नु पर्छ र भने तिमी आफै लेख्देऊ न। मान्छे हेर्दा हिरो पढाइ लेखाइमा त जिरै रहेछ नि। साक्षरता कक्षामा पढ्न जाउँ भनेको मान्नु भएन, अहिले थाहा पाउनु भयो। हो, मैले अब थाहा पाएँ। अब म पनि तिमीहरूसँगै साक्षरता कक्षामा पढ्न जान्छु। शिक्षा मन्त्रालय अनौपचारिक शिक्षा केन्द्र सानो ठिमी भक्तपुर।